नमस्ते, यहाँहरूलाई आमास किचनमा स्वागत छ। आज मैले चाहिँ फ्रेस मेथीको साग टिपेर तरकारी र पराठा बनाउँदैछु। यो धुएको सागलाई चाहिँ अब पकाउन लागेको। अब यहाँ तेल हालेँ मैले एक ठुलो चम्चाले। 1 चम्चा जिरा पड्काएँ। आधा चम्चा हिङ पनि हालेँ मैले। आधी दाना प्याज काटेर हाल्दिएँ। अब यो साग पनि हालेँ। एक दाना गोलभेडा काटेर हाल्दिएँ। यो गोलभेडा चाहिँ हाले नि हुन्छ, नहाले नि हुन्छ। सानो चम्चाले 1 चम्चा नुन। यो साग पनि पाक्यो। अब यो साग चाहिँ अब रोटीसँग खाए नि हुन्छ, खानासँग खाए नि हुन्छ। म चाहिँ खानैसँग खान लागेको। अब चाहिँ आलु र मेथीको पराठा बनाउन लागेको। त्यसलाई चाहिने सामग्री 1 कप आटा, मेथीको साग 2 कप जति काटेको। यो चाहिँ मैले 3 दाना आलु उसिनेर मसिनो पारेर राखेको। 1 चम्चा बेसार हालेँ। 1 चम्चा नुन, 1 चम्चा जिरा पाउडर, 1 चम्चा तेल, 1 कप पानी लिए मैले। अब यसलाई बिस्तारै अलिअलि पानी राखेर मोल्ने। यतिको भएपछि यसलाई छोपेर राख्ने 5 मिनेट। 5 मिनेट भयो। अब पराठा बेल्न लागे। घिउमा पकाउन लागे मैले चाहिँ। यो तेलमा पकाइ नि हुन्छ। हजुरहरूलाई जस्तो मन लाग्छ त्यस्तै बनाएर खाए नि भो। आलु मेथी पराठा पनि पाक्यो। यो चाहिँ एकदमै हेल्दी हुन्छ। हजुरहरू पनि सबैजना ट्राई गर्नु होला। यो रेसिपी मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि यो युट्युब च्यानल आमास किचनलाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। धन्यवाद।